यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ मेरो टिकटक एकाउन्टमा चाहिँ $11 मैले कमाइसकेको छु। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ भिडियो अपलोड गरेर भ्युज बापत। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँको माझमा चाहिँ हामीले चाहिँ हाम्रो टिकटक एकाउन्टलाई कसरी मोनिटाइज गर्ने, जसरी तपाईँलाई थाहा नै होला युट्युबमा हामीले चाहिँ भिडियोहरू अपलोड गरेर भ्युज बापत होइन हामीले चाहिँ मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ भने हामीले चाहिँ टिकटकलाई नेपालबाट कसरी मोनिटाइज गर्न सकिन्छ, क्रिएटर रिवार्ड प्रोग्रामलाई हामीले कसरी ल्याउन सकिन्छ र हामीले कमाएको पैसा हामीले ब्याङ्कसम्म कसरी लान सकिन्छ, म तपाईँलाई चाहिँ A to Z जानकारी गराउन गइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई एकदमै धैर्य गरेर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। धेरैजनाले मलाई व्हाट्सएपमा मेसेन्जर भनिराख्नु भएको हुन्छ मेरो टिकटकमा रिजन चेन्ज भएन अथवा होइन तपाईँको चाहिँ पेमेन्ट मेथड एड भएन भनेर धेरैजनाले मलाई चाहिँ भनिराख्नु भएको हुन्छ। म तपाईँलाई चाहिँ सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। तपाईँले चाहिँ च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। अब जस यहाँनिर ढिला नगरी तपाईँको समयलाई यहाँनिर म चाहिँ मोबाइलमा आइसकेको छु है त। यहाँ म तपाईँलाई सुरुबाट देखाउँछु। जस यो मेरो चाहिँ टिकटक एकाउन्ट रहेको छ, तल डिस्क्रिप्सन बक्समा रहेको छ लिङ्क, अथवा सामुएल चेम्जुङ भनेर यहाँनिर सर्च गर्नुभयो भने आउँछ तपाईँले टिकटकमा। मेरो चाहिँ फलोवर 26,000 पुगिसक्यो, बढै छ। यहाँनिर लाइक 5 लाख पुगेको छ। यहाँनिर मैले भिडियोहरू हाल्ने गर्छु, तपाईँको चाहिँ टेक्निकल भिडियोहरू, जानकारीमूलक भिडियोहरू मैले यहाँनिर हाल्ने गर्छु। एकदम राम्रो भ्युज आउँछ तपाईँको चाहिँ होइन, ठिकठाक भ्युज आउँछ तपाईँको चाहिँ। अब यो भ्युजबाट मैले चाहिँ पैसा कमाइरहेको छु। धेरैजनाले चाहिँ भ्युजबाट पैसा कमाउँदैनन्, तपाईँको चाहिँ उनीहरूलाई थाहा छैन कसरी मोनिटाइज गर्ने भनेर म तपाईँलाई बताइदिन्छु आज चाहिँ। अब जस यहाँनिर चाहिँ म यहाँनिर तपाईँले माथि 3 डटमा जानु भएपछि तपाईँले यहाँनिर टिकटक स्टुडियो भन्ने पाउनुहुन्छ, अथवा यहाँ अगाडि पनि तपाईँको कतिजनाको टिकटक स्टुडियो भन्ने अप्सन आएको छ, तपाईँले यहाँ टच गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। यो कुरा धेरैजनाले तपाईँलाई बताउँदैनन् होइन। म चाहिँ तपाईँलाई चाहिँ कसरी कमाइ गर्न सकिन्छ बताइदिन्छु। यहाँनिर मेरो 7 दिनको इन्कम भनेको 1.71 तपाईँको चाहिँ $1.71 रहेको छ। अब यहाँनिर मोनिटाइजेसनको सेक्सन रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। अलिकति तल आउनुभयो भने अलिकति माथि जाँदा हाम्रो एनालाइटिक देख्छौँ हामीले चाहिँ। यहाँनिर भ्यूमा गयो भने 1 महिनामा तपाईँको 1 हप्तामा कति भ्युज आयो, 1 हप्तामा मेरो 5,31,000 भ्युज आएको छ। 1 महिनामा मेरो चाहिँ 3.2 मिलियन भ्युज आएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ झन्डै तपाईँको यहाँनिर चाहिँ धेरै नै भ्युज आएको छ, तपाईँको लगभग होइन 30 लाख लगभग 30 लाखले हेरेको छ मेरो कन्टेन्टहरू चाहिँ। अब यो बडो इन्कम म तपाईँलाई यहाँनिर गरेर देखाउँछु है त। जस्तै यहाँनिर चाहिँ तपाईँको क्रिएटर रिवार्ड प्रोग्राम भनेको चाहिँ तपाईँकोमा आउँदैन, थाहा छ मलाई, धेरैकोमा आउँदैन। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको टिकटकमा आउँदैन, तर म नेपालमै छु है। कसरी नेपालमा ल्याउने त्यो पनि म तपाईँलाई बताउँछु, अन्तिमसम्म हेर्नु होला। अब जस्ट तपाईँले चाहिँ युट्युबमा जस्तो भ्युज बापत पैसा कमाउने हो भने तपाईँले चाहिँ यो ल्याउनुपर्छ सबभन्दा पहिला, यो क्रिएटर रिवार्ड प्रोग्राम भनेर। तपाईँले यो चाहिँ तपाईँको यो चाहिँ बोनस जस्तै हो, तपाईँले यहाँनिर पैसा मिल्छ है। तर नेपालमा पैसा कमाउने भनेको लाइभ बस्नुपर्छ। यहाँ देख्न सक्नुहुनेछ, लाइभ बसेर गिफ्ट माग्नुपर्छ, गेम खेलाउनु पर्यो, त्यो गाह्रो छ। तपाईँलाई पैसा खर्च गरी गिफ्ट दिन तपाईँलाई होइन गाह्रो पर्छ अरूले, अथवा तपाईँको लाइभमा भ्युजै आउँदैन होइन कतिको त। अब यहाँ भिडियो गिफ्ट्स भनेको चाहिँ यो पनि तपाईँको चाहिँ लगभग असम्भवै छ। तपाईँको यो देख्न सक्नुहुनेछ, यो पनि नेपालमा छ, तर तपाईँको भिडियोको कमेन्टमा आएर गिफ्ट दिँदैन तपाईँलाई कोइन खर्च गरेर। तर हाम्रो इन्कम गर्ने एक मात्र भनेको यो क्रिएटर रिवार्ड प्रोग्राम। अब तपाईँले यहाँनिर टच गरिदिन्छु मैले। जस्ट यहाँनिर चाहिँ टच गर्ने बित्तिकै यहाँनिर मेरो चाहिँ अघि मैले भनिहालेँ, यहाँनिर 7 दिनमा यति इन्कम भएको छ। 30 दिनमा मेरो $9.80 इन्कम भएको छ। अल टाइममा गऱ्यो भने मेरो चाहिँ $11 भइसकेको छ। यो बढ्ने क्रम जारी नै छ। जस्ट तपाईँको चाहिँ 1,41,000 को मलाई पैसा दिएको छ। भ्युज मेरो 1,41,000 को पैसा मलाई यो तपाईँको टिकटकमा मलाई दिएको छ। जस्तै तपाईँको 2 लाख आयो भने जस्ट मेरो भिडियो 2 लाख 3 लाखमा भ्युज आयो भने मेरो भिडियोमा मलाई कति पैसा दियो त, कति भ्युजको पैसा दियो भन्दाखेरि 1,41,000 भ्युजको पैसा दियो। तपाईँको सबै भ्युजको पैसा आउँदैन, किनकि तपाईँको सबैजनाले फुल भिडियो हेर्दैन नि त, तपाईँको त्यही भएर हो। जस्तै आरपिएम भनेको 0.07 रहेको छ। मलाई चाहिँ 1,000 बापत मलाई $0.07 मलाई दिइरहेको छ टिकटकले। यसलाई कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँको यहाँ तल आउँदाखेरि
यो मैले हालेको भिडियोहरूको इन्कम हो। यहाँ देख्न सक्नुहुनेछ कसैले कुनै भिडियोमा $0.15 भएको छ, कुनै भिडियोमा $0.31 भएको छ। यहाँ देख्न सक्नुहुन्छ कुनै भिडियोमा त $3 भएको छ। यहाँ देख्न सक्नुहुनेछ कुनै भिडियोमा 0.81 यसरी तपाईँको चाहिँ भ्युज आए बापत तपाईँको यसरी इन्कम हुन्छ। देख्न सक्नुहुनेछ यहाँनिर मैले इन्कम गर्न सुरु गरिसकेको छु। अब कुरा आयो टिकटकमा क्रिएटर रिवार्ड प्रोग्राम कसरी ल्याउने। अब तपाईँ नयाँ एकाउन्ट बनाएर पैसा कमाउने हो भने तपाईँले चाहिँ के गर्नुपर्छ त, युके बेस एकाउन्ट बनाउनुपर्छ। तपाईँले चाहिँ युके बेस एकाउन्ट भनेको तपाईँको चाहिँ भिपिएन जोडेर युके अथवा तपाईँले युएसए तपाईँको एकाउन्ट बनाउनु पर्ने हुन्छ, जसमा तपाईँको यो क्रिएटर रिवार्ड प्रोग्राम आउँछ। तपाईँले काम गर्नु होला, काम गरेर तपाईँले 10,000 फलोवर पुऱ्याउनु पर्ने हुन्छ। त्यो म तपाईँलाई अहिले देखाइदिन्छु। जस्ट यहाँनिर म ब्याक गरेँ, यहाँनिर माथि अर्को मैले यहाँनिर चाहिँ टेक सामुएल भनेर एउटा मैले टिकटक बनाएको थिएँ केही समय अगाडि, भिपिएन जोडेर तपाईँको युकेको टिकटक एकाउन्ट बनाएको थिएँ। तर मेरो नेपालको टिकटकमा चाहिँ तपाईँको चाहिँ आइसकेको छ क्रिएटर रिवार्ड प्रोग्राम। त्यो कसरी ल्याउने म बताइदिन्छु। अब फ्रेस एकाउन्ट खोल्नु होला, यसरी तपाईँले भिपिएन जोडेर म भिडियो बनाइदिन्छु। भिडियो चाहियो भने भिडियोमा कमेन्ट गर्नु होला। र यहाँनिर तपाईँले यसै देख्न सक्नुहुनेछ मेरो यति फलोवर रहेको छ। यहाँ माथि 3 डटमा जानु होला, सेम हो टिकटक स्टुडियोमा जानु होला। मोनिटाइजेसनमा तपाईँको यहाँनिर पनि मेरो टिकटक रिवार्ड प्रोग्राम आएको छ, देख्न सक्नुहुनेछ। यहाँ टच गरिदिउँ, यहाँ टच गरिसकेपछि लोडिङ हुन्छ तपाईँको। यहाँ मेरो मोनिटाइज भएको छैन, युआर अल्सो क्लोजिङ भनेको छ। तपाईँको चाहिँ कति चाहियो त, तल देख्न सक्नुहुनेछ 18 वर्षभन्दा माथिको टिकटक एकाउन्ट चाहियो, पुरा भयो मेरो। 10,000 फलोवर चाहियो, मेरो पुरा भएको छैन तपाईँको। अनि 1 लाख भ्युज आउनुपर्छ क्या तपाईँको चाहिँ 30 दिनभित्र 1 लाख भ्युज आउनुपर्छ तपाईँको चाहिँ 30 दिनभित्र भन्नाले फेरि अन्तिम 30 दिन क्या तपाईँको 1 वर्षमा पुरा गर्नु, तर तपाईँको लास्ट 30 दिनभित्र आउनुपर्ने हुन्छ। अनि यहाँ तपाईँले जोइनको बटनमा तपाईँले टच गरेर तपाईँको टिकटकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आइडेन्टिटी भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ कसरी टिकटकलाई मोनिटाइज गर्ने भनेर। अब कुरा आयो मैले त हैन फ्रेस एकाउन्टमा कसरी क्रिएटर रिवार्ड प्रोग्राम ल्याउने भनेर मैले बताइदिइसकेको छु, क्राइटेरियाहरू पनि बताइदिएँ मैले। अब कुरा आयो मेरो जस्तो नेपाली एकाउन्टमा कसरी यो क्रिएटर रिवार्ड प्रोग्राम ल्याउने त, ध्यान दिएर सुन्नु होला। नेपालमा तपाईँको राम्रो एकाउन्ट छ हैन, भ्युज जस्ट ठिकठाक आउँछ भने तपाईँको हैन, तपाईँले अलिक जानकारीमूलक भिडियोहरू हाल्नुहुन्छ भने तपाईँले हैन कसरी चाहिँ नेपालको एकाउन्टमा ल्याउने त, जुन मैले यहाँनिर नेपालको एकाउन्टमा लिएर इन्कम गरिरहेको छु त्यो तपाईँलाई बताइदिन्छु। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ यो टिकटक एकाउन्टलाई तपाईँले लगइन गर्न लगाउनु पर्ने हुन्छ। कहाँनिर भन्दाखेरि नेपालभन्दा बाहिरको देशमा। तपाईँलाई भनिदिन्छु, यहाँ मैले स्क्रिनसट पनि राखिदिएको छु कुन कुन देशमा तपाईँको कन्टेन्ट रिवार्ड प्रोग्राम एलिजिबल छ। युके, युएसए, जापान, साउथ कोरिया हैन, तपाईँको फ्रान्स, यी देशहरूमा तपाईँको चाहिँ यो कन्टेन्ट रिवार्ड प्रोग्राम तपाईँको इलिजिबल छ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम तपाईँको चाहिँ इलिजिबल छ, यहाँ देख्न सक्नुहुनेछ। अब ती कन्ट्रीहरूमा तपाईँको जापान, कोरियामा तपाईँको कुनै पनि हैन, फ्रान्स, अमेरिका, युएसएमा कुनै पनि तपाईँको चाहिँ साथीभाइहरू, आफन्तहरू, चिने जानेको व्यक्ति हुनुहुन्छ भने उहाँहरूले तपाईँले 10 दिनदेखि लिएर तपाईँको 20 दिनसम्म तपाईँले चाहिँ आफ्नो टिकटकलाई लगइन गर्न लगाउनु पर्ने हुन्छ है। तपाईँले टिकटकलाई लगइन गर्न लाउनु पर्ने हुन्छ, नम्बरबाट गर्दा पनि भयो, इमेलबाट गर्दा पनि भयो। तपाईँले टिकटकलाई लगइन गर्न लाउनु पर्ने हुन्छ, फेसबुकबाट चाहिँ नगर्नु होला, हुँदैन। तपाईँले टिकटकलाई लगइन गरेपछि यता तपाईँले लगआउट गरिदिनु होला। तपाईँले ध्यान दिएर सुन्नु होला, लगआउट गरेर तपाईँले 10 दिनदेखि 15 दिन तपाईँले चलाउनु लगाउनु होला टिकटकलाई। अनि तपाईँले रिजन पनि चेन्ज गर्नु लाउनु पर्ने हुन्छ, 2-3 दिनमा तपाईँले चाहिँ रिजन चेन्ज गराउनु होला। यहाँ 3 लाइनमा गएर सेटिङ एन्ड प्राइभेसीमा गएर एकाउन्टमा गएर यहाँनिर एकाउन्ट इन्फर्मेसनमा गएर यहाँ एकाउन्ट रिजन भनेको छ नि, यहाँ अगाडि देख्न सक्नुहुनेछ। तपाईँले रिजन पनि चेन्ज गर्नु लाउनु होला। कतिजनाको रिजन चेन्ज भइरहेको छैन किनभने लगआउट गर्दैन, आफूले यता लगआउट गर्नुपर्ने हुन्छ। दुईतिर हामीले चलाउनु हुँदैन टिकटक एकाउन्ट। लगआउट गर्नु लगाएर तपाईँले रिजन चेन्ज गर्नु होला र 1-2वटा जस्ट सिम्पल एउटा भिडियो तपाईँको आफ्नो भिडियो तपाईँले पठाएर उनीहरूलाई अपलोड गर्नु लाउनु होला। यति गरिसकेपछि तपाईँको क्रिएटर रिवार्ड प्रोग्राम आउँछ र तपाईँले चाहिँ भ्युजबाट मनग्गे तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ भ्युजबाट मनग्गे इन्कम गरेर तपाईँले आफ्नो पेपाल एकाउन्ट जोडेर अथवा पेपाल एकाउन्ट जोडेर तपाईँले चाहिँ पैसा निकाल्न सक्नुहुन्छ। 15 तारिक आउँछ तपाईँको $10 पुग्ने बित्तिकै। जस्ट यहाँनिर चाहिँ सेटअपको अप्सन रहेको छ, यहाँनिर हामीले पेपाल एकाउन्ट जोड्न सक्छौँ। तपाईँले
होइन, टिकटकलाई मोनिटाइज गर्दाखेरि अलिकति आइडेन्टिटी भेरिफिकेसनमा तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँले ड्राइभिङ लाइसेन्स कसैको अथवा तपाईँको होइन पासपोर्टबाट तपाईँले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गर्नु होला। यसरी तपाईँको क्यामेरामा लाइभ तपाईँले त्यहाँनिर चाहिँ देखाएर होइन फोटो तपाईँले त्यसो गरेर गर्नुपर्ने हुन्छ। भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक अनलाइन अर्निङ सम्बन्धी फेसबुकबाट, युट्युबबाट, टिकटकबाट, वेबसाइटबाट होइन कसरी इन्कम गर्न सक्नुहुन्छ म जस्तै मैले तपाईँले यो च्यानलमा मैले तपाईँलाई बताइरहेको हुन्छु। यसको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, बेल घन्टीलाई बजेर अलमा सेलेक्ट गर्नुपर्ने हुन्छ। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।